टिभी शो अ जर्नी थ्रु एक्जिस्टेन्स मुख्य प्रायोजक म त इढेवा चलाउँछु। तपाईं नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले खातामा रकम जम्मा गरी समृद्ध बन्न र ऋण लिन, सेभिङ्स एन्ड क्रेडिट 2 मिनेटमा रेमिट्यान्स पुर्याउने, मोबाइल टेलिफोन लगायत धेरै पेमेन्ट अप्सनहरू, सुपर सर्भिसेस, भिडियो टेलिभिजन हेर्न, इन्फोटेनमेन्ट अनि इन्भेस्ट। पहिलो वालेट हो जसले तपाईको ब्यालेन्समा 7% तपाईको खातामा प्रत्येक महिना हाल्दिन्छ। म त इढेवा चलाउँछु। तपाई नि अहिले नै प्ले स्टोरमा गएर डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। दर्शकवृन्द नमस्कार। कार्यक्रमको पहिलो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। जीवन रोकिएको छैन, मुस्कुराउँदै फुल्दैछ। मानव जातिको अस्तित्वमाथि जुन सङ्कट देखा परेको छ, प्रत्येक व्यक्ति, प्रत्येक क्षेत्र अहिले नयाँ यात्राको नयाँ तरिका अपनाएर अबको बाटो खोज्ने प्रयासमा हुनुहुन्छ। मानिसको अब जीवनको बारेमा सोच्ने तरिका बदलिएको छ। केही मानिसहरू आखिर जीवन के नै रहेछ र भनेर सोच्न थालेका छन्। फेरि अर्का थरी मानिसहरू अहिलेको यो सङ्कटबाट पाठ सिक्दै भविष्यमा पनि यस्तै सङ्कट आए के गर्ने भनेर तयारी अवस्थामा विकल्पसहित बस्नुपर्छ भनेर सोच्न थालेका छन्। जे होस्, संसार बदलिँदैछ। दिवस खनिया लाइभ प्रेजेन्टेसनको प्रस्तुति तथा इढेवा सुपर एपको मुख्य प्रायोजन रहेको कार्यक्रम अ जर्नी थ्रु एक्जिस्टेन्स अबको यात्रामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग त्यस क्षेत्रको अबको यात्राको बारेमा हामी कुराकानी र अबको बाटो पहिल्याउने प्रयास गर्नेछौँ। तपाईहरूले यो कार्यक्रम प्रत्येक हप्ता शुक्रबार बेलुका 8:30बाट 9 बजेसम्म हेर्न सक्नुहुनेछ। त्यस्तै युट्युब मार्फत पनि संसारभरबाट हामीलाई हेर्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा हामीसँग एक विशेष व्यक्तित्व हुनुहुन्छ जसको नाम मात्रै सुन्दा पनि हामी सबैलाई पवित्र अनुभव हुन्छ। हामीले कार्यक्रमको शुभारम्भ पनि हाम्रो यस अभियान पवित्र रहोस् भन्ने उद्देश्यका साथ उहाँबाट गराएका छौँ। सबैभन्दा पहिला कार्यक्रमको सुरुमा आउनुहोस् हेरौँ यो प्रोफाइल। जीवन के हो, मानिस कसरी सफल हुन्छ, कस्ता सफलता र साधनाले मानिसलाई सफल बनाउँछ, अहिले देखा परेको सङ्कटपछिको यात्रा कसरी तय गर्ने, यस्तै जिज्ञासालाई समेटेर हामीले बौद्ध भिक्षुनी तथा सुप्रसिद्ध गायिका आनी छोइङ डोल्मालाई आजको कार्यक्रममा प्रस्तुत गरेका छौं। उनको जीवन, भोगाई र सङ्घर्षबारे अब सुरु हुन्छ दिवस खनियाले आनीसँग गरेको विशेष कुराकानी। इढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यसले मेरो नाम सीता हो। मैले मेरो साथी रहमानले इढेवा सुपर एपको बारेमा उसको फेसबुकमा लेखेको देखेर गुगल प्ले स्टोरबाट डाउनलोड गरी मेरो मोबाइलमा इन्स्टल गरेँ। मैले मेरो ब्याङ्क खाता यसमा लिङ्क गरेर 1000 रुपैयाँ डिपोजिट गरेँ। यो रकममा मैले 7% ब्याज कमाउने रहेछु, त्यो पनि हरेक महिना। मेरो रिफरल कोड मेरो सबै सोसियल मिडिया, फेसबुक, लिङ्क्डइन, इन्स्टाग्राम सबैमा सेयर गरेँ र सबै परिवार, इष्टमित्र र साथीहरूलाई च्याट गरेर पठाएँ। प्रत्येक 6 जनाले इढेवा सुपर एप इन्स्टल गरेपछि मेरो खातामा रु 60 तुरुन्तै जम्मा भयो। हेर्दा हेर्दै पहिलो दिनमै 720 रुपैयाँ जम्मा भयो र अहिलेसम्म 4000 भन्दा बढी कमाइसकेँ। मेरो रिफरल कोड चलाएर इन्स्टल गरेका सबैले इढेवा सुपर एपको सुपर सर्भिसेसमा खर्च गरेको रकमको 3% क्यासब्याक मैले पाउनेछु। यति मात्र होइन, मैले रिफर गरेको साथीले अर्को व्यक्ति बी भन्नेलाई रिफर गरेको छ भने बीले सुपर सर्भिसेसमा खर्च गरेको रकमको 2% मैले पाउनेछु। त्यस्तै बीले सीलाई रिफर गरेको छ भने सीले सुपर सर्भिसेसमा खर्च गरेकोमा पनि 1% क्यासब्याक मैले पाउनेछु। अहिले नै डाउनलोड गरी इढेवा सुपर एप चलाउन थाल्नुहोस्।
म त इढेवा चलाउँछु, तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक इढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्। आनीजी नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा। नमस्ते भाइ। कार्यक्रमको हामी पहिलो श्रृङ्खलामा छौँ। हजुर। पहिलो श्रृङ्खलामा शुभारम्भ तपाईँबाट गर्न पायौँ, हाम्रो इच्छा पनि त्यही नै थियो। मेरो अहोभाग्य भाइ। व्यक्तिगत रूपमा मेरो निमन्त्रणलाई स्वीकार गरेर तपाईँ आइदिनु भयो, त्यसका लागि सुरुमा नै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु तपाईँको यो पहिलो कार्यक्रम शुभारम्भमै म हुन पुगेँ। हाम्रो यो कार्यक्रमको नाम अ जर्नी थ्रु एक्जिस्टेन्स र तपाईँको जीवनलाई सँगै राख्ने हो भने कता कता मिलेको जस्तो आभास हुन्छ। अहिले जुन मानव जातिको सभ्यतामाथि नै एउटा सङ्कट देखा परेको छ, प्रत्येक मान्छेले अहिले एउटा नयाँ वे खोजेको जस्तो, नयाँ जीवन जिउन खोजेको जस्तो अथवा पुराना सबै कुराहरू थोत्रा भएको जस्तो देखिन्छ। तपाईँको जीवनलाई हेर्ने हो भने पनि तपाईँको बाल्यकाल गरिबी थियो, दुःख थियो, कष्ट थियो, यातना थियो। त्यहाँबाट तपाईँ त्यो काँडै काँडाको जीवनबाट, त्यो निस्सासिएको जीवनबाट तपाईँ अहिले जुन जीवनमा जिराख्नु भएको छ अथवा तपाईँ अहिले संसारभर शान्ति फैलाउँ भनेर राखिराख्नु भएको छ, सुख दिउँ भनेर लागिराख्नु भएको छ। मैले यो कुरा किन जोडेको भन्दाखेरि तपाईँको किताब पनि मैले पढेको छु, फुलको आँखामा, सिङ्गिङ फर फ्रिडम। कति भाषामा अनुवाद भएको छ अहिलेसम्म? यो 15वटा भाषामा पक्कै पनि धेरै मान्छेले पढेको बुक हो। यो किताब पढिसकेपछि धेरैजनाले योबाट धेरै जीवन परिवर्तन पनि भएको छ धेरैजनाको। व्यक्तिगत रूपमा मैले पनि यो किताबबाट धेरै प्रेरणा लिएको छु। त्यसकारण म आजको यो बसाइ चाहिँ तपाईँको व्यक्तिगत जीवनबाट सुरु गरेर अन्तिममा अब यो सङ्कट जुन छ अहिले देखिएको सङ्कट, त्यसपछिको यात्रा कसरी तय गर्ने भन्नेतिर म लाग्छु। तपाईँको जुन निस्सासिएको जीवन थियो, त्यो निस्सासिएको जीवन, त्यो बाल्यकाल जुन कष्टपूर्ण थियो, तपाईँको जीवन एउटा सङ्कटपूर्ण थियो, त्यहाँबाट तपाईँ जसरी बाहिर निस्किनु भयो, काँडै काँडाको जीवनलाई, त्यही जीवनलाई तपाईँले फुलै फुल देख्न थाल्नु भएको छ। यदि त्यो सङ्कट अथवा त्यो निस्सासिएको जीवन अथवा त्यो यातना तपाईँले भोग्नु नपरेको भए आज यो जीवन जिउँथे भन्ने लाग्छ कि लाग्दैन? अब आजको दिनमा फर्केर हेर्दा सायद मलाई लाग्छ कि त्यो जे भएछ ठिकै भएछ। त्यो भन्दाखेरि यो पनि भन्नु खोजे होइन कि मान्छे सबैले दुःखै पाउनुपर्छ भन्ने सोच होइन। तर त्यतिखेर त्यसको जुन विकल्प खोजियो नि, त्यो मैले सही विकल्प खोजेछु र सही बाटोमा लागेछु भन्ने खालको त्यो भान हुन्छ। कृतज्ञ हुन्छु। त्यो अनुभव फर्केर हेर्दाखेरि नमिठो भए पनि त्यसले एउटा भित्री शक्तिलाई जगायो। मेरो इच्छा शक्ति यति दृढ भइदियो कि म यो दुःख चाहन्न। अनि त्यो भोग्ने र त्यो अनुभव गर्ने क्रममा चाहिँ मलाई लागेको थियो, ओहो भविष्यमा म ठुली हुन्छु र मेरो पनि विवाह गरिदिन्छ होला। त्यो विवाह गरिएपछि मैले पनि जीवन यस्तै खालको यातनाले भरिएको जीवन मैले भोग्नुपर्ने हो कि भन्ने खालको त्यो डर पैदा भइसकेको थियो। र त्यो यातनाबाट बचाउनलाई, आफूलाई बचाउनका निम्ति मैले त्यो विकल्प खोज्न थालेँ। त्यो खोज्ने क्रममा पनि यति दृढ शक्तिबाट मैले खोज्न सकेँ कि जति सिभियर यातना थियो त्यति नै सिरियसली मैले त्यसको विकल्प खोजेँ र विकल्प पाएँ पनि। यस अर्थमा तपाईँ आफ्नो पिताप्रति पनि कृतज्ञ हुनुहुन्छ, सम्झनुहुन्छ उहाँलाई? एब्सोल्युटली। अब त्यो बेलामा हेर्दा नमिठो थियो, अनुभव एकदमै नमिठो थियो र भित्रभित्र घृणा पनि जागेको थियो। तर त्यो बेलाको विकल्प जब पाएँ, त्यो हो अर्को एउटा यस्तो खालको गुरुको शरण पाएँ जसबाट मैले जीवनलाई हेर्ने दृष्टिकोण र हरेक अनुभव र परिस्थितिलाई ग्रहण गर्ने क्षमताको एकदम सकारात्मक ढङ्गले विकास गर्न सकेँ। तपाईँ अहिले जुन कुरालाई पनि सकारात्मक तरिकाबाट हेर्नुहुन्छ, नकारात्मक कुरालाई पनि सकारात्मक तरिकाबाट हेर्नुहुन्छ। मान्छेहरू के पनि भन्छन् भन्दाखेरि आनीले आफ्नो पितालाई चाहिँ सकारात्मक तरिकाबाट कहिल्यै हेर्न सकेन, उसले चाहिँ नेगेटिभ तरिकाबाट मात्रै प्रस्तुत गर्छ भन्ने पनि भन्छन् होइन। यो आफ्नो ठाउँमा छ, उहाँ पनि एउटा रोगबाट ग्रसित हुनुहुन्थ्यो, त्यसकारण त्यो क्रियाकलापहरू देखाउनुहुन्थ्यो भनेर तपाईँले किताबमा पनि लेख्नु भएको छ। आमालाई चाहिँ कसरी सम्झिनुहुन्छ तपाईँ? अब सबभन्दा पहिले यो करेक्ट गरिहालौँ कि मैले पितालाई एकदम नकारात्मक तरिकाले प्रस्तुत गर्छ भन्ने सोच त्यो गलत हो होइन। उहाँ मेरो बाल्यकालमा एउटा आफ्नो बुझ्ने क्षमता अनुसारको मैले जुन खालको मेरो बुवालाई मैले ग्रहण गरेँ,
र त्यसरी पाएँ, त्यसको व्याख्या मैले त्यसलाई एकदमै इमान्दारिताका साथ त्यो हिसाबले मैले व्याख्या गर्छु। तर आजको दिनमा मैले मेरो बुवाको व्याख्या आजको दिनमा मेरो मनले मेरो मस्तिष्कले बुझेको मेरो बुवालाई व्याख्या गर्नु पर्यो भने मेरो एकदमै अमूल्य जीवन जुन दिने मेरो बुवा छ, मलाई जन्म दिने बुवा छ, जन्म मात्र होइन उहाँले यति दुःख कष्ट काम गरिकन कमाएर हामी सबै परिवारजनहरूलाई जिउँदो राख्नुभयो, मिठो खाना खुवाउनु भयो, लालन पोषणमा सबै उहाँले कहिले पनि कमजोरी देखाउनु भएन। ती प्रति त म असाध्यै कृतज्ञ छु। सुरुमा जब मैले यो किताब लेख्ने बेलामा किताबको एउटा जुन उहाँहरूबाट प्रस्ताव आएको थियो त्यसलाई स्वीकार्न नै मलाई गाह्रो भएको कारणै त्यही थियो। किनभने यदि मैले मेरो कथा बुझाउन खोज्दाखेरि मेरो बुबाको जुन एउटा छवि थियो त्यो बाल्यकालमा त्यसलाई मैले प्रष्ट व्याख्या गर्नुपर्छ, इमान्दारिताका साथ व्याख्या गर्नुपर्छ, नत्र भने कथाको त्यो अगाडि टाउको र पुच्छर मिल्दैन हैन। त्यो परिवर्तन जर्नी अब त्यो प्रोसेस त मैले मिलाउनु पर्छ, त्यसलाई मैले सही तरिकाले कथा सुनाउनु पर्छ भन्दाखेरि त्यो मिल्दैन थियो र त्यसैले मैले त्यो बेलाको मेरो बुवाको छविलाई मैले त्यसरी प्रस्तुत गरिए मात्र हो। आमालाई चाहिँ कसरी अब आमालाई त अब मेरो आमा कसरी भन्ने खोइ अलिकति भिन्नै खालको महिला थियो भनौँ न। मैले अहिलेसम्म त्यस्तो देखेको छुइनँ भनौँ। अहिले उहाँ पनि यातनाबाट नै ग्रसित हुनुहुन्थ्यो। यातनाबाट त्यति ग्रसित हुनुहुन्थ्यो, त्यही पनि भित्री मनमा हृदयमा उहाँको सधैँ माया थिए। मेरो बुवाले उहाँलाई जति यातना दिए पनि मैले समयमा मैले उहाँलाई पछि आएर म अलिक ठुली भएपछि मैले उहाँलाई सम्झाउँथेँ कि बुवालाई छोडिदिनुहोस्, मलाई लाग्छ तपाईँ यत्तिकै यसै बसिराख्यो भने एक दिन त तपाईँले मेरो बुवाकै हातबाट तपाईँको प्राण जाला कि भनेर भन्दाखेरि नै छोरी त्यसो नभन, तिम्रो बुवा नराम्रो होइन, मैले उसलाई कसरी छोड्नु, तिमीहरू जस्तो यस्तो राम्रो नानीहरू मैले पाएँ उहाँबाट, म उहाँसँग मेरो कर्म पुरा गर्छु भन्ने खालको उहाँको त्यस्तो खालको प्रतिक्रिया आउँथे। अब म तपाईँलाई तपाईँको किताब फुलको आँखाबाट एउटा सानो अंश तपाईँलाई पढेर सुनाउँछु। हजुर हजुर। कहिलेकाहीँ जब सपना देख्छु मलाई थाहा छ मैले सपना देखेकी हुँ र म यसलाई यति गम्भीरतापूर्वक लिन्न। हजुर। पीडालाई पनि मान्छेले त्यसै गरी लिनुपर्छ। मान्छेले पीडा भोगिरहेको त हुन्छ तर साथसाथै त्यसबाट मुक्ति भई खुसी खोज्ने बाटाहरू पनि उसले चाहेमा त्यतै कतै खोज्न सक्छ। मान्छेले आफूभित्रबाट स्वयंलाई तयार पार्ने कुरा हो यो। जीवनले हामीसँग जति कुरा खोसेको छ त्यसभन्दा बढी दिएको पनि छ। पीडा परेका बेलामा आफूले जीवनबाट पाएका तिनै कुरा सम्झिएर भए पनि स्वयंमाथि हामीले न्याय गर्नै पर्छ। म सदैव यसै गर्ने कोसिस गर्छु। कहिलेकाहीँ सोध्छु सायद मेरी आमाले कतै न कतै पुनर्जन्म लिएर आएको हुनुपर्छ। म उहाँका निम्ति खुब प्रार्थना गर्छु। एकदमै। तपाईले जुन जीवनलाई काँडै काँडा देख्नुभयो नि त्यो जीवनबाट तपाईँ निस्किन खोज्नुभयो। निस्किएर फेरि त्यही जीवनलाई तपाईँले जब तपाईँ नागी गुम्बा पुग्नुभयो त्यसपछि तपाईँले त्यही जीवनलाई फुलै फुल देख्नुभयो। अब हामी फुलै फुलको जीवनमा प्रवेश गरौँ, त्यो काँडै काँडाको जीवनबाट फुलै फुलको जीवनमा प्रवेश गरौँ। प्रवेश चाहिँ कसरी गरौँ भन्दाखेरि त्यो गीतबाट सुरु गरौँ जुन गीतले आनी छोइङ डोमालाई आनी छोइङ डोमा भनेर चिनायो। ईढेवा सुपर एप तपाईका सबै आवश्यकताहरू पूरा गर्छ। यो लकडाउनमा घरमै बसी ईढेवा सुपर एपमा आफूलाई चाहिने ग्रोसरिज, तरकारी र खानपिनका सामान अर्डर गर्न सक्नुहुनेछ। यो सेवा हाल काठमाडौँ उपत्यकामा मात्र सीमित छ। अर्डर गर्न ईढेवा सुपर एप डाउनलोड गर्नुहोस् र सुपर एपको सर्भिसमा ट्याप गर्नुहोस् र त्यसपछि सुपर सर्भिसमा ट्याप गर्नुहोस् र त्यसपछि ग्रोसरिजमा ट्याप गर्नुहोस्। यहाँ हाम्रा 2 सेवा प्रदायकहरूबाट अर्डर गर्न सक्नुहुनेछ। हाल 2वटा सेवा प्रदायकहरू काठमाडौँ अर्ग्यानिक र खानपिन छ र चाँडै अन्य प्रदायकहरू पनि थप्नेछौँ। लकडाउन बन्दाबन्दीको समयमा पनि ईढेवा सुपर एपको सानो प्रयास तपाईलाई घरमै सुरक्षित राख्नु। डिजिटल पेमेन्ट ईढेवा खाताबाट नै गर्नुहोस्। म त ईढेवा चलाउँछु, तपाईँ नि डाउनलोड गरी तुरुन्तै इन्स्टल गर्नुहोस्। कार्यक्रम अ जर्नी थ्रु एक्जिस्टेन्समा आफ्नो सहभागिता जनाउन चाहने व्यक्तिहरूका लागि सूचना। कार्यक्रम अ जर्नी थ्रु एक्जिस्टेन्स अबको यात्रामा दर्शक प्रश्न भन्ने एउटा छुट्टै सेगमेन्ट रहेको छ। हामी यस सेगमेन्टमा दर्शकले पठाउनु भएका भिडियो प्रश्नलाई
प्रसारण तथा अतिथिबाट त्यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। यदि तपाईँ यस सेगमेन्टमा आफ्नो भिडियो प्रश्न पठाउन चाहनुहुन्छ भने तलका प्रक्रिया मार्फत पठाउन सक्नुहुनेछ। प्रक्रियाहरू: हाम्रो फेसबुक पेज टिभी सो अ जर्नी थ्रु एक्जिस्टेन्समा हामी हाम्रो आगामी अतिथिका बारेमा पोस्ट गर्नेछौँ, जसमार्फत तपाईँले आगामी अतिथिका बारेमा जानकारी लिन सक्नुहुनेछ। यसरी जानकारी प्राप्त भएपछि आफ्नो मोबाइलबाट बढीमा 1 मिनेटको हुने गरी आफ्नो भिडियो प्रश्न खिच्न सक्नुहुनेछ। यसरी खिचिएको भिडियो प्रश्न हाम्रो फेसबुक पेजको इनबक्स मार्फत हामीलाई पठाउन सक्नुहुनेछ। यसरी आएका मध्ये 3 वटा प्रश्नलाई हामी हाम्रो कार्यक्रममा स्थान दिनेछौँ। काँडै काँडाको जीवनबाट फुलै फुलको जीवनमा प्रवेश गरौँ। प्रवेश चाहिँ कसरी गरौँ भन्दाखेरि त्यो गीतबाट सुरु गरौँ जुन गीतले आनी छोइङ डोमालाई आनी छोइङ डोमा भनेर चिनायो। हजुर हुन्छ हजुर हुन्छ। सबैसँग होस् मेरो माया नै यस्तो जो भेटे नि मलाई लागोस् मै जस्तो चोखोपनमा खुल्छ है चोखै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार झुकिन्छ है छाया वस्तु अनुसार काँडाको आँखामा काँडै संसार चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस् मेरो पैतालाले किरै नमरोस् राम्रो आँखामा खुल्छ राम्रै संसार काँडाको आँखामा काँडै संसार फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार। धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यो गीतको शब्दहरू यो सङ्गीतमा धेरै मान्छेहरूले आफ्नो जीवनलाई परिवर्तन गराउने मौका पनि पाएका छन्। मलाई जहाँसम्म लाग्छ त्यो गीतभन्दा पहिला तपाईँ गुरुको लागि गीत गाउनु भएको थियो। हो, यो नेपाली गीत गाउने क्रम चाहिँ यो फुलको गीत आँखाको गीतबाट सुरु भएको पक्कै पनि होइन। जुन दिन हाम्रो न्यु बजार सङ्गीतकार न्यु बज्राचार्यज्यूले मलाई एक दिन बोलाउनु भएको थियो, एउटा उहाँकै आफ्नो एउटा सृजनालाई एउटा एक सानो एउटा करेक्सनको निम्ति बोलाउनु भएको थियो। त्यो करेक्सनको निम्ति मेरो अलिकति सहयोग उहाँले मागेको भएर म उहाँको स्टुडियो गएँ। त्यहाँ पुगिसकेपछि उहाँको त्यो सृजना गीतहरू नयाँ कम्पोजिसनहरू सुन्दा त म अति अब एकदमै रमाएँ भनौँ। एउटा कस्तो एउटा चिज मैले भेटाएको जस्तो मैले महसुस गरेँ, असाध्यै खुसी लागेको थियो। अनि त्यतिखेर चाहिँ उहाँले एउटा मलाई गुरुवन्दना जस्तो एउटा गुरुको गीत सुनाउनु भएको थियो। त्यो सुनेपछि म त मेरो आँखा असाध्यै रसाएको थियो र मैले त्यसपछि उहाँलाई के बिन्ती गरेँ, मलाई पनि मेरो गुरुको निम्ति एउटा यस्तै खालको गीत गाउने इच्छा छ, मलाई बनाइदिनुहुन्छ तपाईँले भने उहाँलाई सोधेँ। त्यसरी नै सुरु भएको। त्यतिखेर चाहिँ अब त्यही तममय पथको झललल बत्ती गुरुजी लाख प्रणाम भन्ने गीतबाट सुरु भयो। त्यसपछि जय होस् तिम्रो मङ्गल होस् भन्ने, अनि त्यसपछि फुलको आँखा बन्यो। तपाईँ सामाजिक कार्यमा पनि त्यत्तिकै सक्रिय हुनुहुन्छ। तपाईँ आनी छोइङ डोल्मा भनेपछि समाजसेवी भनेर पनि धेरै मान्छेहरूले चिन्छन् होइन। तपाईँले आरे तारा स्कुल मार्फत विभिन्न अनाथ बालबालिकाहरूलाई पढाउनु पर्ने भएको छ। साथसाथै झोलुङ्गे पुलहरू पनि तपाईँले बनाउनु भएको छ। अहिले मैले तपाईँको सामाजिक सञ्जालमा पनि हेरिरहेको छु, अहिले यो कोरोना कहरको बेलामा तपाईँले पिपीहरू डोनेट गरिराख्नु भएको छ, आफूले सक्नेसम्म तपाईँले गरिराख्नु भएको छ। यो सामाजिक कार्य चाहिँ तपाईँले गर्दाखेरि तपाईँलाई आत्मसन्तुष्टिको लागि गर्नुभयो कि अथवा अन्य केही कारण छ?
अब हेर्नुहोस् है, अब एउटा बुद्ध शरणमा गइसकेपछि हामीले जीवनमा सिक्ने भनेको जीवन सार्थक कसरी तुल्याउने। हाम्रो एउटा धार्मिक क्षेत्रमा चाहिँ सफलताको मापदण्ड अलिक फरक ढङ्गले हुन्छ। त्यो हिसाबले नै यो सामाजिक कार्यमा म अलिकति लागेकै हो। अब एउटा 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 समाज हाम्रो कस्तो छ भने एउटा सरकार छ, नियम छ, कानुन छ, त्यसको दायराभित्र बसेर हामीले त्यो प्रक्रियालाई पुरा गरेर नै त्यो समाज सेवा पनि पुर्याउनु पर्ने अवस्थाले गर्दा मात्र यसलाई एउटा सङ्गठित ढङ्गले संस्था खोलेर अनि त्यसको अब सबै कुरा प्रक्रिया पुर्याएर यसलाई गरिराख्यो। नत्र भने त हामी मान्छे भएर जन्मिसकेपछि एउटा यस्तो समाजमा एक्लै बाँच्नु सक्ने खालको हामी त होइन, सामाजिक प्राणी हो। हामी सामाजिक प्राणी हो, एकअर्का त चाहिन्छ। आजको यो विशेष परिस्थिति कोरोनाको अवस्थामा हेर्दाखेरि हामी आफै सुरक्षित रहने भन्ने खालको त्यो जुन धारणा छ, यदि मैले तपाईँलाई सुरक्षित राखेँ भने मात्र मेरो आफ्नो सुरक्षाको ग्यारेन्टी गर्न सकिन्छ। नत्र भने म आफू मात्र सुरक्षित रहन्छु, अरू जेसुकै होस् भन्ने सोच राख्न थाल्यो भने त्यसमा सुरक्षित हुने ग्यारेन्टी केही पनि देखिँदैन। यदि त्यसलाई सही ढङ्गले हामीले बुझ्न खोज्यौँ भने त्यस्तै गरेर समाजमा हाम्रो जीवन जिउने क्रममा जुनै पनि क्रियाकलापहरू गर्दाखेरि म आफू मात्र सुखी हुन्छु, आफू मात्र खुसी हुन्छु भन्ने सोच राख्यो भने त्यो जस्तो मूर्खता अन्य केही पनि छैन। तपाईँ खुसी भएन, तपाईँबाट मलाई खुसी पाउन सक्ने छ। मैले तपाईँलाई दुःख दिएँ, म पाउने भने फिर्ता आउने भनेको दुःखै हो भन्ने कुरा मैले यो सिद्धान्त, यो मूल्य मान्यता मैले त्यही गुरुबाट मैले त्यो संस्कार पाएको। त्यस अनुसार मैले आफ्नो जीवनशैलीलाई ढाल्न खोजे मात्र हो। आफ्नो जिम्मेवारी, मेरो धर्म के हो भन्दाखेरि परोपकारी नै धर्म हो भन्ने कुरा मैले एकदमै भित्री अन्तर्हृदयदेखि त्यसलाई मैले बुझेको छु र त्यसलाई अनुसरण गर्ने कोसिस गरिराखेको छु। मैले यो कोरोनाको अवस्थामा चाहिँ स्वास्थ्य कर्मीहरूलाई अलिकति त्यो पिपी प्रोटेक्टिभ इक्विपमेन्ट्सको कमी कमजोरी देखेको भएर एउटा सरकारलाई हात्तीमालो गरेर उहाँहरूले गर्नु खोजेको काममा हामी पनि अलिक सहयोग सेवा पुर्याउँ भन्ने सोचले मात्र यो पिपिईहरू हाम्रो देशमै आफ्नै बनाएर बाहिरबाट आश गरिराखौँ, त्यो कहिले आउने हो भर छैन। त्यसैले मेरो साथीहरूसँग मिलेर एउटा विशेष रूपले हाम्रो कल्पना छेत्री बहिनी र बद्री तिमिल सेना भाइ हुनुहुन्छ, उहाँहरूको सहयोगबाट हामीले यो पिपिई मास्क बाँड्ने, सेनिटाइजर बाँड्ने, एउटा फर्स्ट एड किटहरू बाँड्ने, एउटा सुरक्षित यो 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 के भन्छ हाम्रो हेल्थ इक्विपमेन्ट्सहरूको कसरी हामीले गर्दा राम्रो हुन्छ भन्नेतिर हामीले बुझेर अनि त्यसरी गर्न सकिराखेका हो। अब हुन्छ, हामी अलिकति समयको पाबन्दीमा छौँ। तपाईँलाई विभिन्न समयमा विभिन्न विवादहरूमा पनि तान्न खोजिन्छ। त्यो विवादहरूले तपाईँको मनस्थिति कस्तो हुन्छ त्यो पनि जान्न मन छ। हजुर हजुर। एकजना दर्शकले हामीलाई के भन्नुभएको थियो भन्दाखेरि केही समय अगाडि तपाईँको जुन 18 करोडको कालो धन देखियो भन्ने समाचारहरूले ठाउँहरू पायो। त्यसपछि तपाईँका शुभचिन्तकहरू पनि विभिन्न के होला भन्ने कौतूहलतामा रहे। त्यो स्पष्ट पार्ने मौका पनि तपाईँले पाउनुभएको छैन होला। यो एउटा प्लेटफर्म हुनसक्छ, हाम्रो कार्यक्रमको फर्मेटभित्र पर्दैन, तर पनि उहाँ राष्ट्र ब्याङ्कको आरोप के छ भने मेरो पैसालाई अग्रिम स्वीकृति लिएन भनेर उहाँले समस्या त्यहाँबाट खडा गरेको। ब्याङ्क टु ब्याङ्क आएको पैसा हो यो। यो स्रोत नखुलिने पैसाहरू भने सायद ब्याङ्क टु ब्याङ्क आइँदैन। त्यो पनि एउटा प्रतिष्ठित ब्याङ्क जुन हङकङबाट आएको थियो। म त निर्धक्क थिएँ। त्यसको पछाडिको मनसाय के छ हामी सबैले बुझ्या चिज हो। यो विशेष घटनाको क्रममा अलिकति मेरो नमिठो अनुभवहरू भएको थियो। तर मेरो एउटै मात्र मेरो बल त्यतिखेर म त्यतिखेर डराइनँ, म आत्तिएन र म एकदमै स्पष्ट थिएँ। अन्तर्राष्ट्रिय जगतमा मेरो जुन एउटा मेरो सङ्गीतको एउटा जुन प्रतिष्ठा छ त्यो अनुरूप कमाइएको पारिश्रमिक तथा म एउटा आनी भएको हिसाबले पनि कतिपय बुद्धिस्ट कन्ट्रीहरूमा एउटा भिक्षुनीहरूलाई दान या दक्षिणा दिने चलन छ। ती पैसालाई जम्मा पारिएको पैसा थियो हैन, त्यो प्रष्ट थियो। हुन्छ, यो मैले किन पनि सोधेको भन्दाखेरि तपाईँले स्पष्ट पार्ने एउटा मौका हुन्छ तर एउटा स्पष्टता यसको परिणाम म तपाईँहरूलाई भनिहालौँ। यो पैसा एक पैसा घुस नखुवाइकन निस्किसकेको छ। हुन्छ, यो कुरा पछि हामी अब समसामयिक विषयमा जाउँ। अहिले प्रत्येक मान्छेले नयाँ जीवन खोजेको जस्तो, नयाँ वे खोजेको जस्तो मैले अगाडि पनि भने।
तपाईँले बुझ्ने जीवन जुन सरल ढङ्गबाट तपाईँले बुझ्नुहुन्छ, अहिले प्रत्येक मान्छेले पनि जीवन के नै रहेछ र भन्ने तरिकाले पनि बुझ्छन्। तपाईँले अबको यात्रा कसरी तय गर्नुपर्ने देख्नु भएको छ, अथवा प्रत्येक मान्छेले जीवनलाई कसरी देख्नुपर्ने, कसरी सोच्नुपर्ने जस्तो देख्नुहुन्छ? हेर्नुहोस् है, जीवन परिवर्तनशील छ, एउटा प्रकृतिको नियम हो। हामी बाल्यकालदेखि अहिले एउटा युवा र बुढेसकाल सबै एउटा जर्नी नै हो। त्यो जर्नी हामीले प्रक्रिया पुर्याउनै पर्ने चिज हो। त्यो पुर्याउने क्रममा समय परिस्थिति अनुसार मान्छेले त्यसप्रति एउटा सजग भएर सचेत भएर हरेक क्रियाकलापलाई हामीले अपनाउन सक्यो या गर्न सक्यौँ भने काहीँ न काहीँ हामीले भित्री आनन्दको अनुभूतिको चाहिँ पक्कै ग्यारेन्टी मैले देख्छु। भन्दाखेरि अब बाहिरी विदेशी चलनहरूलाई बाट आफू धेरै नै प्रभावित हुनु र हाम्रो आफ्नै संस्कार बिर्सिनु, धर्म कर्म बिर्सिनु भनेको चाहिँ अलिक दुःखको अवस्था देख्छु। अब यो कोरोनाको बेलामा धेरै राम्रो भएको छ। जसरी हामी सोसियल डिस्टेन्सको कुरा गरे पनि नि, आखिरमा कसैले कसैलाई ग्रिट गर्दाखेरि हाम्रो पहिला पूर्वकालदेखि चलिआएको संस्कार नमस्कार गर्ने हैन, खाना खानु अगाडि चोखो पारेर आफूलाई हैन खाना खाने, यी संस्कारहरू त आजको दिनमा कति रेलेभेन्स छ यसबाट। यही कुराहरूलाई हामीले बुझ्ने कुरा गरौँ। इम्युन सिस्टम स्ट्रङ राख्ने कुरा, उहिले परपूर्वकालको हाम्रो यो जुन संस्कार छ, यो खाना, पोसिलो खाना सही अमाउन्टमा सही ढङ्गले ग्रहण गर्नुपर्ने जुन एउटा चलन थियो, संस्कार थियो, त्यसलाई रिएस्टाब्लिस गर्नै पर्छ। त्यसैले अहिलेको आजको दिनमा हामीले जति यो एडभर्टिजमेन्ट, यो प्याकेजिङ, यो प्रोसेस फुड, यो जेनेटिकली मोडिफाइड खाना अनि रासायनिक त्यो विषादी मलहरूले उब्जनी गरेको खाने कुराहरू जसरी त्यसले यो विष खाइरहेको जस्तो अवस्था, ती कुराहरूप्रति अलिक सजग तुल्याएर खानपान, बाहिरी वातावरणको अलिकति भए पनि हामीले रेस्पेक्ट गर्न सिक्ने, धेरै कुराहरू हामीले आफ्नै संस्कार संस्कृतिमा भएका कुराहरूलाई चाहिँ अलि नजिकबाट निहाल्ने कोसिस चाहिँ गर्ने अवस्था आएको छ। त्यसरी सोच्ने बेला आयो, त्यसरी सोच्नै पर्छ। हस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सूचना रमाइलोसँगै कमाई पनि। हाम्रो मुख्य प्रायोजक इढेवा सुपर एप आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोस् र दैनिक रूपमा उक्त एपमा यस कार्यक्रमका बारेमा सोधिने प्रश्नको सही जवाफ मिलाई प्रत्येक सही जवाफ मिलाए बापत रु 10 आफ्नो खातामा जम्मा गराउनुहोस्।